श्री बंगलामुखी न्यूरो सोसाइटीले प्रहरीको साथी मका युवाहरूलाई 10 स्थान पीपी हस्तान्तरण गरेको छ। कोरोना भाइरस संक्रमणको उच्च जोखिमलाई मध्यनजर गर्दै सरकारले घोषणा गरेको लकडाउनमा प्रहरीसँगै सुरक्षामा साथ दिइरहेका प्रहरीको साथी मलाई बुधबार 10 स्थान पीपी हस्तान्तरण गरिएको हो। विराटनगर वडा नम्बर 10 बंगलामुखी टोलमा जनताको सुरक्षाका लागि प्रहरीसँग खटिएका 10 जना प्रहरीको साथी मलाई पीपी हस्तान्तरण गरिएको हो। जनताको सुरक्षामा खटिएका प्रहरीको साथी मलाई बंगलामुखी न्यूरो सोसाइटीले पीपी उपलब्ध गराएको मोरङ प्रहरी प्रमुख एसपी विश्व अधिकारीले जानकारी दिनुभयो। होइन, यो चाहिँ अब लोकल कोअर्डिनेसनमा हामीले यो गरेको हो। होइन, यो सबै वडाहरूले आफ्नो वडालाई सुरक्षित गर्नको लागि जनप्रतिनिधिज्यूहरूले र स्थानीय बासिन्दाहरूले नै हामीलाई यो माग गर्नुभयो कि हामीलाई प्रहरीको साथी म चाहियो भनेर। त्यो हिसाबले हामीले उहाँहरूकै टोलको, उहाँहरूकै घरको, उहाँहरूकै परिवारकै सुरक्षाको लागि चाहिँ हामीहरूले प्रहरीसँग सहकार्य गर्ने, प्रहरीसँग सँगै घुम्ने हिसाबले यो एनसिसीको क्याडेट पनि यहाँहरूले देख्नु भएको छ। तर यो पिपीको हकमा के छ भन्दाखेरि, यसको प्रोटोकल छ, कुन प्रकारको काम गर्ने मान्छेले कस्तो पिपी लाउने भन्ने कुरा छ। त्यसकारण हामी सबैको लागि अहिलेको अवस्थामा यो सब यो यस प्रकारको पिपी नचाहिन सक्छ। अहिलेको लागि हामीलाई मास्क, सेनिटाइजर, पन्जा, यो चिजहरू भयो भने चाहिँ हामी स्टिल हामी काम गर्न सक्छौँ। किन भन्दाखेरि हामी अझै पनि त्यो एकदम भयावह स्थितिमा पुगिसकेका छैनौँ। तर हाम्रो तयारी के छ भन्ने कुरा चाहिँ यो वडाले के देखायो भन्दाखेरि, हामी एक स्टेप भोलि योभन्दा जटिल परिस्थिति आयो भने प्रहरी मात्रै होइन कि हाम्रो प्रहरीको साथी म पनि पिपिई लगाएर चाहिँ नि यहाँ खटिन सक्छन् भन्ने उदाहरण हो। यो उदाहरण अन्त पनि सेट गर्न सकिन्छ। जनताको सुरक्षाका लागि खटिएका प्रहरीको साथी मलाई स्वयं सुरक्षित रहन र आवश्यकता भइरहेको अवस्थामा यसरी पिपी उपलब्ध गराउने संस्थाप्रति धन्यवाद समेत प्रकट गर्नुभयो। वडा नम्बर 10 को जिम्मेवारी पूर्ण भूमिका उत्कृष्ट रहेको एसपी अधिकारीको भनाइ छ। यो वडाले, यहाँको क्लबले जुन एक कदम अगाडिको, यहाँ प्रहरीको मात्रै होइन कि प्रहरीका साथी म समेतलाई, यो 10 जना जो यो टोलमा खटिनु भएको छ यो वडामा, उहाँहरूलाई चाहिँ नि पिपी दिएर उहाँहरूले खटाउँछौँ हामी भनेर उहाँहरूले आफै पिपी बनाउनु भयो, आफै छाप्नु भयो र प्रहरीको साथी मलाई चाहिँ उहाँहरूले यो पिपी आज हस्तान्तरण गर्नुभयो। यो हस्तान्तरण गर्ने क्रममा उहाँहरूले हामीलाई पनि इन्भाइट गरेर यो अझै यसमा हामी यो विशेष गरी यो वडा नम्बर 10 कति कन्सियस छ यो कुरामा, कति जिम्मेवार ठान्छ आफूलाई र कतिसम्म तयारी गरिरहेको छ भन्ने कुराको एउटा उत्कृष्ट नमुना चाहिँ यहाँ इस्टाब्लिस भएको छ। लकडाउनलाई सहयोग पुर्याउन जिल्ला प्रहरी कार्यालय मोरङले प्रहरीको साथी मलाई परिचालन गरिएको सान्दर्भिक र प्रशंसनीय रहेको श्री बंगलामुखी सोसाइटीका संयोजक सुरेश लाल श्रेष्ठले बताउनु भयो। यो बंगलामुखी न्युरो सोसाइटीले बंगलामुखी मन्दिर र यो न्युरो हस्पिटलको वरिपरिका करिबन चाहिँ नि 150-200 घरहरूको बिचमा एउटा चाहिँ नि सोसाइटी बनाएको छ, जसले सामुदायिक कामहरू चाहिँ नि गर्छ भनेर। र यही सन्दर्भमा चाहिँ नि हामीले यसपालिको यो कोरोना पेन्डामिक जो चाहिँ नि महामारीको रूपमा फैलिएको छ, र यस सन्दर्भमा जिल्ला प्रहरी कार्यालयले यो कोरोना भाइरसको सन्दर्भमा भएको लकडाउनलाई एउटा चाहिँ सहयोग पुर्याउन केही युवाहरू चाहिँ परिचालन गरेको छ, जसले प्रहरीको साथी म फ्रेन्ड्स अफ पुलिस भनेर चाहिँ नि उहाँहरूले परिचालन गर्नुभएको छ। र यो काम हामीलाई साह्रै प्रशंसनीय राम्रो लाग्यो। आफ्नो वडामा खटिएका 10 जना प्रहरीको साथी मलाई चस्मा, गाउन, हेडक्याप लगायतका 10 स्थान पिपी हस्तान्तरण गरिएको श्रेष्ठले जानकारी दिनुभयो। हामीले जिल्ला प्रहरी कार्यालय मोरङ मार्फत चाहिँ नि यी खटिएका युवाहरूलाई, जो यस वडामा 10 जना छ, उहाँहरूलाई चाहिँ हामीले आफू पनि सुरक्षित रहनुपर्दछ र आफ्नो काम कर्तव्य पनि भूमिका निर्वाह गर्नुपर्दछ भन्ने सन्दर्भलाई लिएर हामीले यो के अरे पिपी, यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स हामीले वितरण गरेको छौँ, जसमा चाहिँ नि भाइजर छ, चस्मा छ, त्यसपछि एउटा चाहिँ नि तलदेखि माथिसम्मको चाहिँ नि एउटा पिपी सेट छ, त्यो सेट चाहिँ नि हामीले वितरण गऱ्यौँ। र त्यो वितरण गरेपछि एउटा अत्यन्तै एउटा सोसल डिस्टेन्स मेन्टेन गरेर सानो प्रोग्राम गरेर हामीले उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ र त्यो लगाएर चाहिँ उहाँहरू 2-4-5 मिनट चाहिँ यो एरियामा घुम्नु पनि भयो र अहिले उहाँहरू त्यो पोसाकसहित ड्युटीमा चाहिँ लाग्नु भएको छ, त्यो युवाहरू प्रहरीको साथी म र त्यो चाहिँ अत्यन्तै सान्दर्भिक र प्रशंसनीय आएको हुँदा यसले काम गर्नेलाई पनि अलिकति मोटिभेट होस् र उनीहरू पनि अलिकति यो कामप्रति चाहिँ उहाँहरूले पनि आफ्नो एउटा भूमिका चाहिँ राम्ररी निर्वाह गर्न सकोस् भन्ने उद्देश्यले हामीले यो श्री बंगलामुखी न्युरो सोसाइटीको तर्फबाट चाहिँ हामीले वितरण गरेको छौँ। हस्तान्तरण पश्चात प्रहरीको साथी म सहितको टोलीले रिपोर्टिङ गरी घर बाहिर बसेका व्यक्तिहरूलाई सम्झाइ बुझाई घरभित्रै बस्न आग्रह समेत गरेको थियो।